नमस्ते साथीहरू। अब हामी जियोजेब्रामा कुनै पनि अब्जेक्टलाई कसरी रिफ्लेक्ट गर्न सक्छौँ त्यो पनि स्लाइडर बेसमा रहेर त्यसको बारेमा यहाँ चर्चा गर्दैछौँ। सर यसको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि सर्वप्रथम टुल्समा जान्छौँ। टुल्समा गइसकेपछि हामी तल मोर भनेर जान्छौँ। मोरमा गइसकेपछि पोलिगन भनेर देख्नुहुन्छ। पोलिगनलाई क्लिक गरेर अब मैले के गर्छु भन्दाखेरि एउटा ट्रायङ्गल क्रिएट गर्छु जसको नाम के छ एबिसी कम्प्लिट फिगर। यसरी देखिसक्नुभयो एबिसी भनेर ट्रायङ्गल अथवा पोलिगन मैले क्रिएट गरेँ। यो क्रिएट गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि म माथि छ नि हजुरको सबैभन्दा माथि बेसिक टुल्सको थर्डमा भनेको स्लाइडर भनेको छ त्यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यसले के भन्छ एउटा ग्राफिक्सको एउटा कहीँ टच गर भनेर भन्छ। मैले यसलाई टच गरेँ। टच गरिसकेपछि यहाँ के आयो त -5 देखि +5 भनेर भ्यालु आएको छ र इन्क्रिमेन्ट 0.05 छ। यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। 0.01 भनेर मैले गरिदिन्छु अहिलेलाई। सरी 0.001 गरेर गरिदिएँ र यो म्याक्सिमम भ्यालुलाई अहिले के गरिदिन्छु त मैले 8 भनेर गरिदिन्छु है त। यसलाई ओके गरिदिन्छु भने चाहिँ अहिले के भयो त एउटा स्लाइडर क्रिएट भएको छ। -5 देखि +8 सम्मको भ्यालु छ र इन्क्रिमेन्ट बिस्तारै 0.001 मा इन्क्रिमेन्ट हुन्छ भनेर राखेको छु। अब यो भइसकेपछि म कहाँ जान्छु भन्दाखेरि अल्जेब्रा टुल्समा जान्छु। अल्जेब्रा टुल्स गएर यहाँ इनपुट देखिराख्नु भएको छ। इनपुटमा गएर के गरिदिन्छु त अब यहाँ x = d भनेर लेख्छु। भनेको मैले के गरिरहेको छु भन्दाखेरि x = भनेर लाइन छ नि त्यो क्रिएट गर्न गइरहेको छु। त्यो लाइन केमा आधारित हुन्छ जुन स्लाइडर जुन भर्खरै हामीले क्रिएट गर्यौँ त्यसमा आधारित भएर स्लाइडरमा आधारित भएर लाइन क्रिएट गर्न गइरहेको छु। जसको लागि म एबिसीमा जान्छु र पहिला x लेख्छु। x लेखिसकेपछि इक्वल साइन चाहियो त्यो कारणले म 1 2 3 मा जान्छु र यहाँ इक्वल साइन आयो र फेरि के गर्छु एबिसीमा गएर डी भ्यालु लेखिदिन्छु किनकि हामी स्लाइडर माथि देखिराख्नु छ d = 0 छ। त्यो स्लाइडरमा आधारित गरेर हामीले के गर्यौँ त एउटा लाइन खिच्यौँ। लाइन खिचिसकेपछि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी फेरि टुल्स मेनुमा जानुपर्ने हुन्छ। म टुल्समा गएँ। टुल्समा गइसकेपछि म कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि तल भनेको हाम्रो जुन ट्रान्सफर्मेसन टुल्स छ त्यसमा गएर पहिलो अप्सन भनेको रिफ्लेक्ट एबाउट लाइन भनेर देखिराख्नु भएको छ। यसलाई मैले क्लिक गर्छु र यो क्लिक गर्ने बित्तिकै त्यहाँ हाइलाइट भइसकेको छ। त्यो कारणले हामीले के बुझ्नुपर्छ जुनमा हामीले क्लिक गरेछौँ त्यो टुल्स अब रेडी छ है काम गर्नलाई भनेर पनि बुझ्नुपर्छ। यसले के भन्छ भन्दाखेरि अब्जेक्टलाई टच गर्नुहोस् भनेको हामी एबिसीको छुट्टा छुट्टै त्यो साइडहरूलाई टच गर्छौँ त्यसको हाम्रो बिचको भागलाई टच गर्छौँ। जसको लागि मैले के गरेँ त अहिले यो बिचमा सेन्टरमा टच गर्ने बित्तिकै यहाँ के भयो त यसको अलिकति गाढा भएको हजुरहरूले देख्न सक्नुहुन्छ। यो टच गरेपछि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन लाइन हामीले क्रिएट गरेको छौँ अहिले यहाँ देखिराख्नु छ जुन वाइ एक्सिसमा बनेको लाइन अलिक गाढा भएको छ। किन भन्दाखेरि हामीले डीमा आधारित भएर त्यो लाइन खिचेको छौँ भने चाहिँ त्यो लाइनलाई नै के गरिदिन्छौँ अब टच गरिदिन्छौँ। टच गर्ने बित्तिकै हाम्रो अब्जेक्ट के भयो रिफ्लेक्ट भइसकेको छ। रिफ्लेक्ट भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लाइन टुल्समा गएर यो सेगमेन्ट पहिलो अप्सन भनेर सेगमेन्ट छ त्यो सेगमेन्टलाई क्लिक गरेर अब के गरिदिन्छौँ ए र ए ड्यासलाई जोडिदिन्छौँ, बी र बी ड्यासलाई जोडिदिन्छौँ, सी र सी ड्यासलाई जोडिदिन्छौँ। जोडिसकेपछि हाम्रो के भयो त यो रिफ्लेक्सनको काम सकिसकेको छ। तर हामीले यो लाइनमा देखाउनुभन्दा यो ए ड्यास बी बी ड्यास सी सी ड्यासलाई हामीले डट डटमा देखाउन सक्यो भने बेटर हुन्छ। त्यसकारण हामी कहाँ जान्छौँ त फेरि अल्जेब्रामा जान्छौँ। अल्जेब्रामा गइसकेपछि यहाँ देखिराख्नुहुन्छ हजुरले सेगमेन्ट ए ड्यास भनेर यसको यो 3 डटलाई क्लिक गरेर सेटिङमा क्लिक गरेर स्टाइल यहाँ देखिराख्नु छ त्यसको अप्सन त्यसलाई यो छेउमा हाम्रो जुन लाइन देखिरहेको छ यसलाई क्लिक गर्यो भने हामीले के डट डट पाउन सक्छौँ भन्दाखेरि मैले डट डटलाई क्लिक गरिदिएँ भने चाहिँ अहिले चेन्ज भइसक्यो हेर्नुहोस् है ए र ए ड्यास चेन्ज भइसक्यो। त्यस्तै सेगमेन्ट बी बी ड्यासलाई पनि हामीले के गर्छौँ 3 डटमा क्लिक गरेर हामी सेटिङमा गएर के गरिदिन्छौँ स्टाइलमा गएर यसलाई के गरिदिन्छौँ डट डट गरिदियो भने त्यो पनि चेन्ज भइसक्यो। अब त्यो भइसकेपछि फेरि सी सी ड्यासको प्यालो आयो त्यसमा पनि सेटिङमा गएर हामी के गरिदिन्छौँ यसलाई डट डट गरिदियो भने त्यो पनि के हुने भयो चेन्ज हुने भयो। भनेपछि यसरी हाम्रो के भयो त अब सबै लाइनहरू ए ड्यास बिबी ड्यास सी सी ड्यास भनेको चेन्ज भइसकेको छ। भनेपछि अब हाम्रो काम सकिसकेको छ र अझै तपाईँले ए ड्यासको मिड पोइन्ट पनि देखाउन चाहनुहुन्छ भने फेरि हामी टुल्समा गएर के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर तपाईँको के छ भन्दाखेरि कन्स्ट्रक्ट भनेर टुल्स छ। कन्स्ट्रक्टको त्यहाँ छ मिड पोइन्ट भनेर रहेको छ मिड पोइन्ट अर सेन्टर भनेर यसलाई क्लिक गर्नुभयो भएर अब त्यो लाइनलाई मात्रै टच गरिदिनु भयो भने त्यसको मिड पोइन्ट आउँछ है त। अब बी र
ए र ए ड्यासको टच गर्ने बित्तिकै डी पोइन्ट आयो भने सी र सी ड्यासको टच गर्ने बित्तिकै ई पोइन्ट आयो र बी र बी ड्यासको टच गर्ने बित्तिकै के भयो त एफ पोइन्ट अटोमेटिक मिड पोइन्ट जेनेरेट भयो है त। यो भइसकेपछि अब सकिसक्यो, हाम्रो काम सकिसकेको छ। यो स्लाइडरमा आधारित भएर एबिसी ट्रायङ्गललाई के गरिएको छ, रिफ्लेक्सन गरिएको छ। अब यसको हामी एनिमेटेड हेर्नको लागि कहाँ जानु पर्यो भन्दाखेरि अल्जेब्रामा जाने, र अल्जेब्रामा गइसकेपछि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ माथि गएर जुन डी भनेर आएको छ नि, अघि हामीले स्लाइडर क्रिएट गरेको, यो डीको छेउमा राइट साइडमा यहाँ बटन छ एउटा, त्यो बटनलाई हामीले के गरिदिन्छौँ, टच गरिदिने बित्तिकै अब के हुन्छ त, यो अब्जेक्ट रिफ्लेक्ट भएको देखिराख्नु हुन्छ। त्यो लाइन पनि सरिरहेको छ, अब्जेक्ट पनि त्यसमा आधारित भएर के भइरहेको छ त, रिफ्लेक्सन भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी बच्चाहरूलाई डिफ्रेन्ट पोइन्टहरूमा एक्सका डिफ्रेन्ट भ्यालुहरूमा अब्जेक्ट कति पर पर वर आइरहेको छ, त्यो कुराहरूलाई सहज रूपमा जियोजेब्रामा देखाउन सक्छौँ भन्ने कुरा यहाँ मैले हजुरहरूलाई स्लाइडरमा आधारित रहेर देखाएँ। त्यसै गरी हजुरहरूले पनि के गर्न सक्नुहुन्छ त, कुनै पनि अब्जेक्टलाई रिफ्लेक्ट गरेर बच्चाहरूलाई देखाउन सक्नुहुन्छ है त।